नहिट्टु साउनकी रात जेठकी दोपहरी पुषका प्रभातपन हिट्टु नाय हो बरे। पुराना मान्छकी अर्ती पुर्खाको सन्देश पालन गद्दो हंस पहिले सम्मान सङ्केत। आइपुगी साउनकी झरी बादल भरी सर्क झ्याउकिडी मुरेली मैना बासी रन्या हर्क। साउन संक्रान्तिका दिन लुतो फाल्य चाला अषाढ लागेको हिलो पसिनाका नाला। सौन्या भेल बग्दै रहन्छ बादल घेरी घेरी वर्ष दिनमा एकै फेरा आउँछे आँधी बेरी। डाँडा काँडा रन बन नदी गाडा खोला पानी भरी टनाटन बकत अनमोला। खेतमै हरेलो हाल्या माल झिझिर काणी पैदान हरिय थेल्का खोपै रहड मार्ने। हरियो खेतकी आली घोका आउनु बालो मुसल धारे पानी लाग्दो प्रकृतिको पालो। कदु काँकडाकी झाल तोरी याँकी लोली धन्य हो साउनका महिना ये खोली उही खोली। लेखधुरा भैँसीका खर्क दिनदिनै खिर खानु सर्क कुइडो लुलाएको फेरि आउनु फेरि जानु। हरियो चोताको साग उही घोगाका रोटा हरि खुर्सानी नुन खाइ खाइ झिक्क मोटा। सौनकी स्वादिली खिर माघकी खिचडी अमृतको स्वाद दिने कागती निचोडी। डुगडुग्या भैँसीको घाँडो लेखधुरा रन बन चराउने गोठाला कन हँसिला मनमन। घसारी घाँस काट्टो झाने यही बन उही बन ठाडी भाका गीत गाउने नगरी दुई मन। चेली बुहारी भिटा घाटी आफू अनुसार कि साँटा साँटी मनको व्यथा जुलै संसार कि। मान्छे हो बुद्धिको पोको कर्मको सौकार दया धर्म परम्परा जापन पौपार। भैँसीका गोठाला दादा बाँसुली बजाउना माया कि मन्जरी बोगी घरबार सजाउना। चेलबुहारी माइतकी सोराई सङ्गनी सहेली सुची सम्झी इजा बाबा रुने माया झेली। रहडी साउनको महिना भौतै सोराई लाग्दी कुइडो लोटी लट रम्म हेद्दा किलाइ ताक्ती। इसाई महिना गुरु पुन्यौ नागपञ्चमी इसाई देवद्वारा आज पूजा गद्दा किलाइ सिधै। सती जुग देवदा नब मिली आपसमै समुद्र मन्थन भयो आफू आफू र माए। 14 रतन प्राप्त गर्यो समुद्र भितरी बाणी लैग्य सल्लाह गले रतन निकरी। कालकूट विषपन समुद्रमै पायो भोले बाबा शङ्करले पिकन पचायो। शिव पुराण यज्ञ याग लिङ्गमै जलधारा इसै साउन दिने चलन संसारमै सारा। मान सरोवर कैलाश मालिकका बाजुरा दर्शन गद्द इसै महिना हुन्छ मनको पुरा। देवी देवताकी थली नबद्दी बजाउने झाली बिकुल पञ्चे बाजा फुलमाला सजाउने। लेखधुरा भैँसीका खर्क यही महिना खिर खाने रीतिथिति परम्परा बकत बिरमाने। हरा भरा पातलको बयान गरौँ कति मुसल धारे पानी लाग्दो साउने भेल बर्ती मुसल धारे पानी लाग्दो साउन भेल बर्ती। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। डोटी रत्न वीरबहादुर विष्ट विवशजीले आइपुगी साउनकी झरी सोराई लाग्दी कठैबरी शीर्षकको एक रचना पठाइरहेको थियो। शुक्लाफाटा नगरपालिका 11 दीपनगर कञ्चनपुरबाटै तसै रचना पढ्या आजको कार्यक्रमको दारो गाड्या। आज लगे 8:40 डेउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुनाउला सँगै बस्तिया। बहुत बहुत धन्यवाद डोटी रत्न वीरबहादुर विष्ट विवशजीलाई। यो रचना कोसेलीकीलाई रामकी बराइल विष्ट पाली डोप सुरनयाँ गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो दीपनगर 11 कञ्चनपुर बसान माला रेहुक्का चिलिमलाई सदान सदान रचना कोसेली पठाइराख्दान।
उनीहरू रचनाले भरिएको एक ठुलै बन्दी खाम हुलाकबटे बेली हामीलाई पुग्यो त उनले दशैंसम्मका पिचमणिका जति लगाए जिज्जी लगाए त्यार त्योहार हुनान् जति लगाए काज पर्व हुनान् सबैका विषयमा एक रचनाहरूबाट दशैंसम्मका 15-20 रचना पठाइरहेछ। हम पालो पालो जहाँ लगाए जो सुनाउनु पड्या होलो उ जहाँ उही सुनाउला। बहुत बहुत धन्यवाद। 2065 सालबटे लगातार यो साथ रे सहयोगीलाई। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको एक रचना छ। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो बागबजार डडेलधुरा अच्याल बसाहन हुक्का चिलिमलाई उही बठे सम्झिराख्दान। सुदूरपश्चिमका नाउँ चलेका देउडिया हुन्। देउडा लगै खेलन्थ्या तर अब योपालि न खेलमाल भया 2 वर्ष बठे न गोरा भइन् न जात भइन् त उनीहरा गीत अब अच्याल देउडा बठे सुन्न नमिले लगै अब कबै सुन्ने मौका मिल्जालो हुक्का चिलिमै बठे सुन्नाऊ। इजुको कलेजो काटी शीर्षकमा लेखिरहेछ। कल्या काका ढुन्की गयो चुरखण्डी पढ है दुनियाँले दिए कि पिर्ता अधपुरी खड गए आफ्नै साथकका साथ्या भई उठ्या पिजास अधपुरी ढली गई बैस उसो हेऱ्यो विकास झल्या लाग्यो मल्या लाग्यो गडचाली भइ गयो पर्या सेर्या सबै लाग्या शासन गयो इन रित किमान्य थियौँ न्यायको पुजारी आदेश मचाउन पस्यो बनायो दुखारी उसाइ रया सुइन मेरा पानी जहा जका इनमेरा खेदारा पस्या कामन काजका आइगई थिए दिल्ली की रेल जनक नगरी चलाउन दिएन मलाई दैव हरि हरि पानीका जहाज पन सुइकाइब हाल्य थियौँ घर घर ग्यासका पाइप ठस ठस बाल्य थियौँ चुच्या नक्सा कोरिकारी बनाइथ्या विशाल मनकी मलमली रैला समृद्ध नेपाल रोजगारीकी फाला फाल प्रधानका नाउँमा रोडकाटी पैराड बस्ती क्या कम्ती छ गाउँमा बुढाकी बढाया भत्ता बालाकी विदेश कर्टेक्स जनताका नाउँमा भयाकै विकास नहुन दिने दुष्ट लाग्या म पढ्या एकलाकी जिन्दगानी क्याउ घडी टेकलो आफ्नै झोलबोक्वा लाग्या बैरीका लाइनमा देशकी समृद्धि रह गई रातका सोइनामा 2-3 20 वर्ष शासन अद्य थियो मन मौछाडी पडौसीसित लाग्या काला जन सत्तावाला प्रतिपक्षी अन्धेरै की बात कल्या काकी मेरा बुद्धि दिने काली रात पञ्च भाइका गादी बस्या पश्चिमका शेर राजरेखा ज्योतिषी बाणी जन्माण्या अन्धेर क्याचेलो भाग्यले खान्छ क्या खान्छ कर्मले राजनीति लाजनीति जसी मरन्छु शर्मले उही मन्टाको भाउतो कन्या उही हुन्या मित्तु र जो हुना साथका बाला उपन सत्तु र आफ्नै सोझ्याउने दुनो जिफुर्ती अर्यालै ढेके काहन दुनियाँले सेर्यारे पर्यालै फोड हाल्ने गोर्या रत्या रामहे रन्या घोत्या थापत्तो पाउने हो अब दुनियाँले गोद्या वैमण कोरोना बैरी वैमण भोकमारी छमस्या गाई जसा नेता पराएकी चाकरी कसैले कर्णाली बेच्यो कहिले बेच्यो काली सनातन धर्म बेच्यो रुप्याइन हामफाली अखण्ड नेपाल इजु पाडी खण्ड खण्ड घर जाई पानीका धाद फुसरो घमण्ड जनचाट्या इनरो जुठो भोकै लाग्यो भणी जनलाया बुलाउज धोती सुधोय पाया भणी आफ्नै लादा बद्य नेता हमकी लेखा कोइन देशकी खुर्दशा उस्तै कठै लाडी दाइन राजनेता कोही पन आथै गुटबन्दीकी लाइन नकटा चुनावका बेला साक्कै लाउन साइन देश बचाउने घडी आयो उठ जनता जाग इजुको कलेजो काटी हाल्ल लाग्या भाग इजुको कलेजो काटी हाल्ल लाग्या भाग देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थियो। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो बागबजार डडेलधुरा बठे लेखिरहेको थियो।
इजुको कलेजो काटी शीर्षकको यो खुबै रुबस रचना कोसेलीलाई देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई बहुत बहुत धन्यवाद। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढ्यो किन्यो नपढेर नि दियो। मोहनदेव जोशीजीको एक रचना छ पूर्व क्षेत्रपाल रहेछन् दशरथ नगरपालिका 9 ग्वालेक लोडासौँ बठे लेखराइ छ रमेश भण्डारी आँसुलाई सम्झना शीर्षक राखपर। कलम चलाउन है पहिला ग्वाले केदार देवा दिन दुखी अनाथकी माणी दिया सेवा सबै निका गोठ पाण सुख सन्तोष दिय भक्ति अध्या शक्ति दिय बसी सबका हिया। वरिष्ठ साहित्य रतन डोटी रत्न गुरुजी मुइलै सिका केही लेखन 2 हात जोडी अर्जी केही भौत परिचय मेरो गोपाल दाजीले हुक्का चिलिमद्वारा दियो सुन्हाल्या काजीले छैपैट साउनका महिना काजीका डाकाले हुक्कामा रैबारा सुन्या ओमजीका भाकाले आदर सम्मान अद्दौ गोपाल दाजीको मित्र ओमजी श्रोता वर्ग रमेश काजीको खाली बस्या शैतानको डेरा हुने रहेछ अलग बसाइ भयापन यादगारी छनाइ छ 2 आँखर लेखौँ कि भणी फाउन्टेन थमाया दुष्ट रोग विश्वमा डज्यो कि आयो समय आत्मकथा लेखौँ भने 73 वर्षमा केही दिन दुःखमा काट्या केही दिन हर्षमा 2 वर्ष विश्वमा भया लकडाउन लगाया कोभिड-19 का अद्दा काहीँक छैन गया यही शत्रुले अनाहकमा करोडौँ ज्यान लियो निर्दयी भई यमराजले बैरीलाई मान्दियो दया गर मृत्यु राजा जन गर अपराध करोडौँ पितर भया को गर्लो श्राद्ध गैरुवा काजीको दर्शन मैलाई पाएला कि झट्ट भेट्ने धोको रह्यो लोडसौँ आएला कि देमानौ गाडीमा बस्या सैनिक खान आउँछ सुर्केदार के आली केर क्यासुन दर गाउँछ नै त गर्म नै त ठण्डी एयर कन्डिसन भान हुने स्वर्गसरी पार्श शीर्षासन न लाम्का लिका गोर्खा तली तिचौराको भूमि सिद्धका पौनला माथि सडक आउँछे घुमी तिचौरा है गाडी चली पूजा डाँडा खर्की ग्वालेक धुरा डिट पडन्छे हेर्या पछा फर्की 33 कोटी देउतानको सभा लाग्ने ठाउँमै भट्टाडकी गोरा हुने लोडसौँ भन्ने गाउँमै बाँझमै पितर कुडी मन्दा लोक पाया बाबा गणेश इज्यानन्दा छाडी स्वर्ग गया लेख्दै थियौँ मुई अल्प क्षमा हर्ष दुःखी व्यथा ओमजीकी सहमति भया आफ्नो जीवन कथा भेटोली भट्टाडा गोरा आलिङ्गन गरौँला विस्तृत दुःख सुख बाणी मेराई डेरा रौँला नयाँ नयाँ सिक्का रुकी टुटी फुटी भाषा श्रोतागण माफ देला मैलाई ठुली आशा मातृभूका प्यारा पुत्र सरस्वतीका भक्त प्रणाम गरौँ लक्ष्मी मालाई हर साँझका भक्त सनातन हिन्दू धर्म संस्कृति संस्कार भन्ने शून्य पूज्य जन सादर नमस्कार भन्ने शून्य पूज्य जनमा सादर नमस्कार। मोहनदेव जोशीजीको रचना थियो पूर्व क्षेत्रपाल दशरथ नगरपालिका 9 ग्वालेक लोडासौँ बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद मोहनदेव जोशीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिए आफ्नाले। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको एक रचना छ आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराका मित्र बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिरहेछ। कहिल्यै मिचा सीमा क्षेत्र कहिल्यै तोइन काटा इसाई तेरा काम देखि जनताका मन फाटा गरिब भणी हेला अरे मुखले रोटी बेटी आजलाई समय छ नै सुध्री जा एकचोटि
पैसा खाए कोरोनाका दबाईलाई रोकिदिए, मुखले राम भने पछाडि ठोकिदिए। तेरा सीमा बचाइरहेछ गोर्खाली वीरले, तेरो मुन्डो उच्चो भयो हाम्रा शिरले। हमले सोचे पक्का दोस्ती, दुश्मन सोचे तुइले, बानी सुधारन्छे भने कति लेख्या मैले। कहिल्यै खाए गड्डा चौकी, कहिल्यै काला पानी, छाडिदे पुरानी रिस सुधारिदे बानी। तुसक दैनी चाइनासित हम जति सकन्छै, आयले चाइनिज सेना डरले हगन्छै। सक्दे तु बाघ हुन्छै, नसक्या झुकन्छै, नैसक्दे कुरडी अद्ध खाली तो भोकन्छै। मद्दत पन अर्या कहै भूकम्पका बेला, गरिब भनी सोचे तुइले खुबै अरि हेला। मानसम मानमा ठेस पुगाए सिमाना मिचेर, स्वाभिमानी बनेका हौ दुश्मन शिर थिचेर। अंग्रेजले खायो तुलाई, हामीलाई त सग्दैन, भएन कसैका गुलाम हारेर झुग्दैन। कति सम्झाउँ कति बुझाउँ नेपालीको गाथा, अंग्रेज लगै भागेका हुन् समय आफ्नो माथा। अंग्रेज पन भागेका हुन् समय आफ्नो माथा। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थियो बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई यो रचना कोसेलीलाई। पारस चन्दजीको एक रचना छ कमिज फाटी फाटी शीर्षक राखपर मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे लेखिरहेछ। पर्वत है काली गंगा बगेर सहर, घर छाडी परदेश जान्याको लहर। कैबा जका कसा हाल कन्ज्याब हुनान, निको नौलो काज बारै नन्दिना रुनान। सुचिर्यान पया बरे गरी खान्या बाटो, सबै किल्या लकडाउन खुल्या बरे छाटो। सरकारीका कर्मचारी दाल भात खन्ना, गरी पक्की बेसा नभ्या कयका घर जन्ना। पैसा भया पास बनाउने गाडीमा चढन्ना, गरिबका औन्या बझाने मर्कामा पढन्ना। जयका नाइती अग्व नेता पावर कहाँ लाउना, गाउँ सहरमा पठाइएको राहत कहाँ पाउन्ना। नानो बडो खेतीपाती मृग खाइ जनान, यही दशाले गरिबका दिन कहाँ हुनान। क्यासी कायो अंग्रेजले सबै किनी खानु, महँगाइले सर्क छोयो क्या फुट्या हो चानो। हिउनमा जाडीले मर्या बरीका रोजिग्या, भयैन सुच्याका जसो रुनामाई पुजिग्या। उत्तरी पत्तरी भया सपना बुण्याका, केही कुरा हियैमा रया कसैले भन्याका। स्कुल छुटेकै थियो नौकरीलाई छुटी, हातपात तयको हराइ जाने सास छ एकै मुठी। चप्पा लयका तना टुट्या कमिज फाटी फाटी, कसरी गुजरा होली इसरी दिन काटी, कसरी गुजरा होली इसरी दिन काटी। पारस चन्दजीले मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे लेखिरहेको थियो कमिज फाटी फाटी शीर्षकमी। बहुत बहुत धन्यवाद पारस चन्दजीलाई यो रचना कोसेली पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। बजार जाइबर को सामान कही दोकान पाइने हो, कसो मोल भाव बलाउने हुन्, छान्न जान्ने हो कि नै, इन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना, सस्ता भने सस्ता, बढिया खालका भनेले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए। न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो हेर्यो मन पढे किन्यो नपढेर नि दियो। आज हम रचना कोसेलीतिरै लाग्दाउ। देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीको एक रचना छ गोदावरी नगरपालिका 4 बासकोटा कैलाली अच्याल बसानमाला। दिनदिनै महिला हिंसा, अन्याय शोषण, ठौर ठौर बलात्कार, हत्या उत्पीडन। अपराधी संरक्षण, निर्दोषीलाई दण्ड, न्याय माग्न जाने माथि ठोक्ने गोली डण्डा। दोषीलाई सुरक्षा दिने, प्रमाण मेटाउने, पीडितले यही देशमै न्याय कैल पाउने। न्याय दिने निकाय छन् जानी जानी मौन, न्याय पाउने गोर्खा देश अब न्याय छैन।
दण्डहीन नीति चल्यो बन्या कानुनको निम्मु खाको न्याय निसाब हुने नहुनेको बलात्कारी अपराधी कुकर्मी बचाउने भ्रष्टाचारी अत्याचारी कुर्सीमी सजाउने दिनका दिन बलात्कार ठौरा ठौरा देश दिदी बहिनी चेली बेटी आफै राख होस् भौतै छन् निर्मला पन्त ऐल बलात्कार मान्छे भयो पशु सरी नीच दुराचार संस्कार हराया देश सबै थोक हुन्छ निर्मलाको मृत आत्मा न्याय नपाइरहन्छ केही न शून्य सत्ता हो कि नदेख्ने काज हो कि दण्डहीन कानुन हो कि मन पढी राज हो कि दिदी बहिनी पहिले आफू बनाऊ मर्यादित जनभया दुर्जन बाटी शोषित पीडित अन्याय शोषण भया उठाया आवाज यही देशमे कैल होला सुख शान्तिको राज यही देशमे कैल होला सुख शान्तिको राज देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीको रचना त्यो बास्कोटा कैलालीबाटै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद निर्मल कुमार भण्डारीजीलाई यो रचना कोसेलीकीलाई। धनसिंह पुजाराजीको एक रचना छ शराब भौतै खराब शीर्षक राखेर लेखिरहेछ। तल्लो सोराड खलीगाड च्याउगडा बैताडीका मित्र अच्याल कञ्चनपुर दोधारा चाँदनी बसौ भनेर लेखिरहेछ। शराब खाए बेहोस भया होस नाइ थिए फाम नाइ थिए शराब खायो राजा भया नानो काम नाइ थिए शराब खाए बोलेका बोले इनारी अक्कल शराब खाए धुलो चाटी बिगडी सक्कल शराब खाए फट्टाको हल्ला काँठाका बाटाइने उठ्ठा पड्डा फोडिरना ढुवारे माटाइने शराब खाए अङ्ग्रेजी बोल्ला हात ढुवामा टिल्ला चलो गया इक्की जाने डाँडा खोलान हल्ला सम्पत्ति शराबमै सक्यो खल्तीमा पैसा नै उदार शराब खाना शराबी कसाई नै गाउँभरि गाली ढाली इज्जतको नाश घरबालीलाई काँजा हुन्छे बालबच्चा तरास हडै निका कपडा बिगाई बोल्ला बोल्लाई उल्टी खायो शराब हाल्यो फटक भई उल्टी सुल्टी शराब खाई बौलिन पस्या जाई लगाए ध्यान गयो शराब खाई हाणाहाण गर्यो कत्तिको ज्यान गयो ननाई छना खान पसिग्या यो बैरी शराब ज्यान गयो जोबन गयो भौती छ खराब कत्तिको जयजात गयो कत्तिको घर गयो कल्जो पोल्यो शराबले टिबी क्यान्सर भयो कत्तिका दुश्मन भया गाली र ढालीले मुखै बोल्न छाडिदियो आफ्नै घरबालीले जानै न शराब खान जहर कि ताल भयो ज्यान गयो जोबन गयो कसै कि काल भयो ज्यान गयो जोबन गयो कसै कि काल भयो। धनसिंह पुजाराजीको रचना थियो। दोधारा चाँदनी कञ्चनपुरबाट लेखिरहेको थियो। खलीगाड च्याउगडा तल्लो सोराड बैताडीका मित्र बहुत बहुत धन्यवाद धनसिंह पुजाराजीलाई यो रचनाकीलाई। आचार्य शरदराज भट्टजीको एक रचना छ सदानन्द धाम राजपुरा पन्जाबबाट लेखिरहेछ। पुर्चुणी भट्टना घोरसैनी बैतडीको जरमथलो शान्तिटोल चम्पापुर कञ्चनपुर मालाको बसाई आफ्नो पीडा देशको पीडा धर्मलाई पीडा शीर्षकमी नेपाल जन्म भूमि परदेशको बास दिनभर कन्ना विकासका उथै बस्लो बास हुने हो कि मनो सोच्या फिर्ने हुन् कि दिन बस्ने मन त थियो घर पाछा लाग्यो रे न जत नले मन बुझाइ पन्जाब जान पढे चल्दैन आफ्नो राजा दियाको खान पढे आफ्नो कोही नै थिए यही ठाउँ विद्याको बल मेरो आफ्नो इच्छा नभएलाई छदैव कर्तेरो विदेशीलाई खाँचो भया खुट्टा पाउ पड्डा आफ्नो काम भइ गया मलाई क्या के हेद्दा रुपियाँ पड्डे 3 गुना सामान छ सडेको क्याइ हो इसो लाया भने बिलायो बढेको कबसम्म खान हो हामीले सडेर गलेको घी बेची डाल्डा खाने के चलन चलेको दुध दही घी छाड्यो चाउमिन बर्गर खाना गीता रामायण पड्डा नाइ थिए तास खेल्न जान्न संस्कृति बिगडी हाम्री मन पढे अद्दाले विदेशी भित्रिया यहाँ धर्मका आडले खानामा मिलावट देख्या
और धर्म कर्ममा कुरीति बढेको धेकी मोइ पढे शर्ममा। सीता चेली नेपालकी जग तैमा पूज्य केकम गुणी थिया बुद्ध तम यीशुलाई पूज्य। शालिग्राम पशुपति बुद्ध और सीता गरिबीका दुःख काटी शानले दिन बेता। देवता सबै ठुलाइ हुन विश्वास फलने धर्ममा विभाजन गरी षड्यन्त्र दलने। जातिभेद शास्त्रमा नै थिए ठालुले बनाए जो आइग्यो विदेशी रीति आवाहुन जनाए। धर्म गर्ने धर्मात्मा हो पाप गर्ने पापी सनातनी संस्कृतिमा कहाँ जात जाते। विश्वकर्मा पूजा पहिले कुण्डको बीचमा के घृणा निकाल्छौ तमे सनातन रीतमा। कर्मको प्रधानता यहाँ कर्मले पुजिने सर्वश्रेष्ठ धर्म छ नै क्याइल्यान्छौ जुझिने। कुरीति भएका जति सपाट डामा लाग नेपाल नाइरहनु पाछा इथुथ जनभाग। कुरा मैले सुरु गरे आफ्ना व्यथा है मेरो धर्म पीडामा छ रोके म इथै आए। आफ्नो पीडा देश पीडा धर्म लाइलाई पीडा युवा जति स्वदेश फर्कौं देश बनाऊ हिँड। आफ्नो पीडा देशको पीडा धर्म लाइलाई पीडा नेपाललाई विकसित बनाऊ उठाउँ सबले बीणा नेपाललाई विकसित बनाऊ उठाउँ सबले बीणा। आचार्य शरदराज भट्टजीको रचना थियो। सदानन्द धाम राजपुरा पन्जाबबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद शरदराज भट्टजी लगायत आजको कार्यक्रम किलाई बनी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अध्याय सबै देउडा साहित्यकार मित्रलाई सँगै बसपर सुनिदिया हुनाले तमरलाई चिउनाइ कि बलाइ छ। आजको कार्यक्रम यतिको दाउ भला 8-5 में भेट्ला उज्यासम्म एकलाई छुट्टिनौ म लगाई। नमस्कार।